चर्चित कलाकार सुलेमान शङ्कर इक्कु पक्राउ परेका छन्। कलाकार भिसामा युरोप पठाउँछु भनेर विभिन्न व्यक्तिलाई ठगी गरेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले उनलाई पक्राउ गरेको हो। 40 वर्षीय इक्कुले युरोपका विभिन्न देशमा आयोजना हुने सांस्कृतिक कार्यक्रममा आवश्यक पर्ने कलाकारका लागि कलाकार भिसा लैजाने भन्दै प्रति व्यक्ति 15-20 लाख रुपियाँसम्म लिएको सिआइबीको दावी छ। प्रहरीका अनुसार इक्कुले उनको नाममा रहेको एसएमएस फिलिप्स प्रालीका नाममा पीडितलाई पैसा जम्मा गर्न लगाएका थिए। कलाकार भिसामा लैजान्छु भन्दै पैसा लिएका व्यक्तिहरू जान नपाएपछि प्रहरी सम्पर्कमा पुगेका थिए। चर्चित कलाकार सुलेमान शङ्कर इक्कु पक्राउ परेका छन्। कलाकार भिसामा युरोप पठाउँछु भनेर विभिन्न व्यक्तिलाई ठगी गरेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले उनलाई पक्राउ गरेको हो। 40 वर्षीय इक्कुले युरोपका विभिन्न देशमा आयोजना हुने सांस्कृतिक कार्यक्रममा आवश्यक पर्ने कलाकारका लागि कलाकार भिसा लैजाने भन्दै प्रति व्यक्ति 15-20 लाख रुपियाँसम्म लिएको सिआइबीको दावी छ। प्रहरीका अनुसार इक्कुले उनको नाममा रहेको एसएमएस फिलिप्स प्रालीका नाममा पीडितलाई पैसा जम्मा गर्न लगाएका थिए। कलाकार भिसामा लैजान्छु भन्दै पैसा लिएका व्यक्तिहरू जान नपाएपछि प्रहरी सम्पर्कमा पुगेका थिए।